So hello, hi, namaste, sabai jana lai tapai kasto hununcha, I hope tapai sabai sanjay hununcha, ma pani sanjay chu, welcome back to my channel. So aajako hamro first news ko barema kura garam, hami kura najanchha motomanic parbar ko barema. So tapai lai maile kehi din agadi video ma bhaneko thie ki wahale chha apno bike chha modify garnu bhayeko chha. And even waha ko euta video ma waha chha traffic police dekhi chha bhagi rakhnu bhayeko thie. And tyo video ma waha lai dherai jana comment garnu bhayeko raicha ki eti thulo moto blogger bhayecha rules haru kina todeko, apno bike lai kina modify gareko, team le esto gareko dekhera aru manche hale pani timi bata sikcha bhanne eta euta comment garnu bhayeko raicha. So recent ko video मा उहाँले त्यो सबै क्वेशनहरुको आन्सर दिनु भएको छ सुरु पाएर आफै सुन्न सक्नु हुनेछ बाइक चाहिँ किन त्यस्तो बनाएको होला किन त्यस्तो इलीगल बनाएको होला भइराखेको राम्रो बाइक अनि अब इलीगल बनाएर किन हिनेको एता उति सब सोध्नु भएको थियो के अनि सो के भन्न चाहन्छु भनेपछि चाहिँ मैले चाहिँ लाइक हुन्छ नि यो बाइक प्यासनको लागि मात्रै हो हैन चलाउने चाहिँ डेली युजको लागि मैले युज गर्दिन अनि अब त्यो कहिले काही लास्टै अर्जेन्टै काम पर्यो भने मात्रै हो अब एउटै बाइक छ हैन दुईटा बाइक किन्न सकिन्न अनि त्यही भएको कारणले गर्दाखेरि यो बाइकलाई खास यस्तो बनाएको हैन अब मलाई भनेको राइडिङमा डेन्जर इन्ट्रेस्ट छ के अनि आफूले भने जस्तो साधनहरू पनि चढ्न सकिन्न नि त लाइक डटमा एकदमै धेरै इन्ट्रेस्ट छ डट किन्न सकिन्न अनि मेरो साथीहरू छ पोखराको कति साथीहरू छ हैन यतातिरको डट चलाएर हिँड्छ है अनि उनीहरूको विलीहरू हेर्नुपर्छ त्यो पोखराको साथीहरूको हैन यस्तो भन्छ नि मा मिठो मिठो है तर म आफ्नो बाइकले त्यस्तो चाहिँ सपोर्ट गर्दैन क्या किनभने पछाडि यो त त्यसको लागि बनेको होइन नि त यो चाहिँ डेली युजको लागि अलिकति राम्रो होस् भनेर उनीहरूले त्यही अनुसार बनाएको बाइक हो यो चाहिँ अब के गर्नु त आफूसँग यही छ होइन यहीलाई बनाएर चलाउँछु भन्ने सोच भएको कारणले गर्दाखेरि मैले यसमा धेरै कुराहरू अपग्रेड गरेको छु होइन अब धेरै कुराहरू कम्प्रोमाइज पनि गरेको छु मैले मेरो यो बाइकमा यति काम हुन्छ है अफिस पनि म हिँड्दै जान्छु कि किनभने चाहिँ मलाई मेरो कामभन्दा पनि मलाई मेरो प्यासन ठुलो लाग्छ क्या अनि त्यो भएको कारणले गर्दाखेरि म अफिस पनि म हिँडेरै गरिदिन्छु क्या मलाई बाल लाग्दैन पहिला म बाइक बिना यति पनि नहिँड्ने मान्छे होइन अहिले जहाँ जाँदा पनि बाइक त्यस्तो साथमा हुन्न क्या जस्ट उडाउने मात्रै यो बाइक होइन जस्ट उडाउने मात्रै भयो कि उडाउने कुदाउने होइन लाइक इलिगल टाइपको भनौँ नम्बर प्लेटहरू पनि केही पनि छैन अब साइड लाइट लुकिङ ग्लास हेडलाइट केही छैन होइन किनभने चाहिँ मैले यो स्टन्टको लागि बनाएको हो होइन तपाईँहरूलाई थाहा छ मेरो धेरै इम्प्रुभमेन्ट भइरहेको छ अहिले यो स्टन्टहरूमा पनि एउटा मिडल क्लास फ्यामिलीबाट भइसके पछाडि धेरै नै गाह्रो हुने रहेछ है आफ्नो एउटा हुन्छ नि एउटा ड्रिम एउटा प्यासन यताउति त्यो कम्प्लिट गर्ने के अहिले यो भ्लग गर्ने टाइम पनि नपाएर मैले भ्लगहरू पनि कस्तो ढिलो ढिलो अहिले हालिरहेको छु होइन किनभने चाहिँ अफिसबाट त्यस्तै प्रेसर छ होइन यताउति धेरै कुराहरू छ क्या लाइक मोटो भ्लगमा पनि तपाईँहरूले एकबाट सुरु गर्नु र जिरोबाट सुरु गर्नुमा धेरै फरक पर्छ कि अरू मोटो भ्लगरहरू एकबाट सुरु गर्नेमा पर्छ भने चाहिँ होइन मैले चाहिँ जिरोबाट कि आफूसँग केही नहुँदाखेरि कसैको सपोर्ट नलिकन एक्लै गरेको मान्छे हो होइन सो तपाईँहरू सबैजनाले रिजन त सुनि नै सक्नुभयो अहिले सो कि उहाँको डर चलाउने दिन पनि चाँडो भन्दा चाँडो आओस् होइन अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ हामी कुरा नजान्छ एमआरबी भ्लगको बारेमा सो केही दिन अगाडि चाहिँ उहाँ डेली ट्राभल गर्नुभएको रहेछ बट भ्लग चाहिँ हिजो हाल्नु भएको थियो एन्ड त्यो भिडियोमा उहाँले एयरपोर्टको नजारा देखेर चाहिँ एकदमै सक हुनुभएको थियो एन्ड त्यसपछि उहाँले केही कुराहरू भन्नुभएको छ सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ है मलाई यहाँको मान्छे देखेर म साइको भएको यति धेरै मान्छे बाहिर जानु लाग्छन् कि लास्ट थिस लाउने यार वहाँ त्यो लाइन पुरै छ कि पुरै लाइन हेटमा यस्तो धेरै मान्छे नेपालको त आधी जनसङ्ख्या बाहिर छ जस्तो लाग्थ्यो के अन्त आफ्नो देशमा यस्तै छ है अब हामी बनाउन पर्छ देश भन्न पनि चलपल हाने जस्तो हुन्छ के गरेर बनाउने हो यार नो आइडिया यार जति बनाए पनि यसरी जानै पर्छ कि जस्तो अप्सनै छैन कि बाहिर नगइकन होइन आफ्नो फ्यामिलीलाई पाल्नु नेपालमा बसेर अप्सनै छैन कि अप्सनै छैन म त आउँदा बित्तिकै साइको भएको मान्छे देखेर अब एमआरबीको कुरा हुँदैछ भने सो फाइनली उहाँ र अमेडुल्लाको एपिसोड आइसकेको छ प्याराडाइम टिभीमा सो यो बारासम्म हेर्नुभएको छैन भने लिङ्क तल हुनेवाला छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ अब प्याराडाइमको कुरा हुँदैछ भने सो प्याराडाइम पोडकास्टको न्यू गेस्ट चाहिँ हुनुहुन्छ साइग्रेस सो लेट्स सी अब उहाँको एपिसोड कलेजसम्म आउट हुन्छ होइन अब साइग्रेसको कुरा हुँदैछ भने सो रिसेन्ट डेजमा चाहिँ उहाँको धेरै मिम ट्रोल प्यारोडीहरू बनिरहेको छ मोस्टली चाहिँ उहाँको चिया र चुरोटको स्टोरीलाई लिएर बनेको छ रिसेन्टली गणेश दिदीले पनि त्यसैको रिलेटेड एउटा प्यारोडी भिडियो अप गर्नुभएको थियो बट आई डोन्ट नो वाट ह्यापन अहिले चाहिँ उहाँको त्यो भिडियो चाहिँ उहाँको च्यानलमा छैन
त्यसको रिगार्डिङ उहाँले केही अपडेट दिनुभयो तपाईँहरूलाई इन्फर्म गरिहाल्नेछु। होइन, अब नेक्स्ट अपडेटको बारेमा कुरा आराम छु। तपाईँहरूले अस्टिको भिडियोमा भनेको थिएँ कि बिटिएसको मेम्बरहरूले चाहिँ आफ्नो पर्सनल इन्स्टाग्राम एकाउन्ट क्रिएट गर्नुभएको छ भनेर। आफ्टर द्याट अभियसली उहाँहरू सबैजनाको चाहिँ फलोवर्सहरू चाहिँ एकदमै चाँडो बढिरहेको थियो। अरू उहाँहरूमध्ये एकजना जो चाहिँ हुनुहुन्छ भी, उहाँले चाहिँ धेरै रेकर्ड्सहरू ब्रेक गरिदिनु भएको छ। लाइक उहाँ चाहिँ भन्नुभएको छ फास्टेस्ट पर्सन जसले चाहिँ ओन्ली 40 मिनट्समा चाहिँ 1 मिलियन प्लस फलोवर्स हिट गर्नुभएको छ। त्यसै गरी उहाँ भन्नुभएको छ फर्स्ट पर्सन जसले चाहिँ अन्डर 5 मिनट्समा चाहिँ 1 मिलियन लाइक्स कम्प्लिट गर्नुभएको थियो। एन्ड अल्सो उहाँले लेस देन 12 आवर्समा 10 मिलियन प्लस फलोवर्स हिट गर्नुभएको थियो। आई थिङ्क सबैभन्दा चाँडो 20 मिलियन हिट गर्ने पनि उहाँ नै भन्नुभएको छ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा जान्छौँ नेपाली मम ब्लग्सको बारेमा। सो उहाँले चाहिँ धेरै समयदेखि चाहिँ भिडियो अपलोड गर्नुभएको थियो। एन्ड नाउ फाइनली उहाँले भिडियो अपलोड गर्नुभएको छ, बट यसको साथसाथमा उहाँले केही अनाउन्समेन्टहरू गर्नुभएको छ। लाइक मेबी यो भिडियो चाहिँ उहाँको युट्युबको लास्ट भिडियो हुनेवाला छ। अहिलेसम्म चाहिँ केही पनि कन्फर्म त भएको छैन, बट हुन चाहिँ सक्छ। अनि अरू यसको रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति ब्लगिङमा सायद मेबी फुल स्टपै हुन्छ जस्तो छ। अब त मलाई पनि त्यति साह्रो आजकल पहिला जस्तो ब्लगिङहरू गरौँ जस्तो लाग्दैन क्या। त्यो भित्रैबाट एउटा आउँछ नि, जुन पहिला त मलाई भित्रैबाट एकदमै गर्नु मन लाग्ने होइन, ब्लगिङहरू गर्नु मन लाग्ने त्यस्तोहरू हुन्थ्यो कि, एकदमै इच्छा लागेर आउँथ्यो। अनि त्यस कारणले मैले ब्लग गर्थेँ होइन। अनि भने अहिले चाहिँ मलाई त्यस्तो खालको त्यो भित्रबाटै त्यस्तो खालको त्यो एउटा स्पार्कै आउँदैन कि। होइन, आफूले इच्छा छैन भने अब जबरजस्ती गरेर त त्यो मतलबै भएन होइन। यहाँहरूलाई पनि अब त्यो ढाँटेको जस्तो कि, ढाँटेको जस्तो छलेको जस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब म सायद युट्युब चाहिँ अब स्टप गर्छु होला है। अब पछि भिडियो आएन भने चाहिँ अब मेबी यही नै मेरो अब लास्ट भिडियो हुनसक्छ होइन। अहिले चाहिँ अब एकदम प्रेग्नेन्सीको त्यो उसले गरेर पनि अब मैले मजाले अब त्यो डिसाइड गर्न नसकिरहेको हो कि भनेर एकदमै स्टपै हो भनेर कन्फर्म पनि म भन्न सकिरहेको छैन। तर मेबी मैले अब स्टपै गर्छु जस्तो लागिरहेको छ क्या मलाई अहिलेसम्मको आउँदाखेरि। अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर सुरु भयो। हामीले अघिल्लो भिडियोमा पनि सुनुक सृजना नेङ्लेको एन्ड लोबु ब्लग्सको बारेमा भनेको थिएँ। यदि तपाईँहरूलाई हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ यो कन्ट्रोभर्सीको रिगार्डिङ चाहिँ केही अपडेटहरू आएको छ। सो सुनुकले एउटा भिडियो अपलोड गर्नुभएको छ जहाँ चाहिँ उहाँले पुरै स्टार्टदेखि नै सबै स्टोरीहरू भन्नुभएको छ। लाइक उहाँहरू तिनजनाको भेट कहिले भयो, कहाँ भयो, कसरी भयो, एन्ड बिचबिचमा के भयो, सबै कुराहरू एक्सप्लेन गर्नुभएको छ। एन्ड आफ्टर दिस भिडियो लोबु ब्लग्सले एउटा भिडियो अपलोड गर्नुभएको छ जहाँ चाहिँ उहाँले सुनुको भिडियोको रिप्लाई दिनुभएको छ। सो यदि तपाईँलाई उहाँहरूको भिडियो हेर्न मन लागेको छ भने म उहाँहरू दुवैजनाको लिङ्क तल राखिदिनेवाला छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। उहाँहरूले भन्नुभएको छ कि यो म्याटरलाई लिएर चाहिँ उहाँहरूको चाहिँ यो लास्ट भिडियो हुनेवाला छ। सो लेट्स होप कि लास्ट भिडियो नै होस्। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा जान्छौँ जेम्स श्रेष्ठको बारेमा। सो तपाईँहरूले मैले अलरेडी भनिसकेको छु कि उहाँ चाहिँ युट्युबमा ब्याक आउँदै हुनुहुन्छ भनेर। अनि उहाँले आफ्नो अपकमिङ भिडियोहरूमा चाहिँ मिम रिभ्यू गर्दै हुनुहुन्छ। सो तपाईँसँग पनि केही मिम छ भने चाहिँ गएर उहाँको सबरेडिटमा पठाउन सक्नुहुनेछ। किनभने यदि तपाईँको मिम बेस्ट भयो भने चाहिँ तपाईँले चाहिँ 1600 नेपालबाट चाहिँ एउटा गिफ्ट जित्न सक्नुहुनेछ। एन्ड यो चाहिँ एभ्री भिडियोमा हुनेवाला छ। ओके, आजको लागि यति नै थियो। एन्ड बिग साउट आउट टु स्टार्क स्टुडियो, कम्फी एक्स, डिचार वाई, सुजित वाई एन्ड सासी वाई वा फर कमेन्टिङ अन माई भिडियो। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फरी फर्स्ट टाइम हेरिनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटीमा, विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलाई तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। लभ यु अल, किप स्माइलिङ।